नमस्कार, टप के न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना शुरू गरौं दिनभरिका प्रमुख 10 समाचार। नेपालमा शनिबार थप 8167 जनामा कोरोना पुष्टि, 187 संक्रमितको मृत्यु, थप 5455 संक्रमित निको, देशभर 17971 पीसीआर परीक्षण। नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको भनाई, हालसम्म 32,48,000 मात्रा खोप आइसकेको उल्लेख, भारतसँग छलफल भइरहेको र छिटै खोपहरू आउने तर्क। नयाँ भेरिएन्टसहितको कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि चन्द्रागिरी नगरपालिका एकसातालाई सिल, लकडाउन कडा बनाउन शनिबारदेखि सुनसरीमा नेपाली सेना परिचालन, झापामा जारी गरिएको निषेधाज्ञामा थप कडाई। सरकार कोरोना भाइरस विरुद्धको खोप समयमै आयात गर्नबाट चुक्यो। सबै खोप उत्पादक देशसँग खोप खरिद प्रक्रिया थाल्ने बताए पनि अहिलेसम्म भारत र चीन बाहेक अन्य मुलुकसँग खोप खरिद प्रक्रियाको थालनी हुन सकेन। वर्षाका अस्पतालमा बेड अभावका कारण संक्रमितलाई उपचारमा समस्या, अस्पतालहरूले बेड भए पनि संक्रमितको उपचार नगरेको स्थानीयको आरोप, उपचारमा ध्यान दिन आग्रह। कोरोना भाइरस संक्रमणको दर उच्च हुँदै आएपछि धनगढीमा एम्बुलेन्सको अभाव पूर्ति गर्न अटोलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालियो। बिरामीलाई बाटोमै ज्यान गुमाउन पर्ने अवस्थाको अन्त्य गर्ने अपेक्षा, अटो एम्बुलेन्समा चालकलाई पीपी सेट प्रयोग अनिवार्य, अक्सिजनको पूर्ति भए अक्सिजन सहितको अटो एम्बुलेन्स सञ्चालन गर्ने तयारी। महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारवाही गरिने, जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवको भनाई, पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको उल्लेख, संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको टिप्पणी। वर्षा भएपछि कोरोना कहरकै बीच किसानलाई खेतीपातीको चटारो, कोरोनाले सहरबजार आक्रान्त बनेका बेला गाउँघरमा खेती गर्न भ्याइ नभ्याई कृषकहरूलाई पालिकाले अनुदान सहयोग कार्यक्रमले निरन्तरता पाउने कृषकहरूको आशा। भारतमा कोरोना संक्रमण र मृत्यु दर अघिल्ला दिनको तुलनामा केही कम हुँदै, पछिल्लो 24 घण्टामा 3879 को मृत्यु, 3,26,000 बढी संक्रमित, 8,944 जनाको स्वास्थ्य अवस्था गम्भीर। र रोकिएन इजरायल र पालेस्टाइन बीचको युद्ध, गाजा क्षेत्रमा शनिबार भएको हवाई आक्रमणमा कम्तीमा 10 को मृत्यु, शान्ति वार्ताका प्रयास विफल। टप न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।